सब नयाँ युनिट सुरु गर्न गइरहेका छौं जसको नाम छ Avogadro's laws and some derivations. ल एउटा एक्जाम्पल पहिला बुझ्ने हो। जस्तै मैले यहाँ 100 ml को भाँडो दुईटा लिएको छु, दुईटा 100 ml को भाँडो लिएको छु मानिलिनु, ठीक छ। दुईटा 100 ml को भाँडो लिएको छु, एउटामा मैले हाइड्रोजन ग्यास राखिदिए, अर्कोमा मैले नाइट्रोजन ग्यास राखिदिए, ठीक छ है। अब मानिलियो यो 100 ml of H2 gas contains 1 lakh molecules छ भने यो 100 ml of N2 gas equals to 1 lakh molecules। अब ल भन्छ यो कसरी भयो होला सर? यो त 100 H2 र N2 मा त फरक होला नि, त्यसको डेन्सिटी फरक होला, यसको मास फरक होला, तर कन्डिसन यहाँ छ, दुईटैको कन्डिसन सेम छ। कन्डिसन के छ सेम भन्दाखेरि सबैभन्दा पहिला त के हुनु पर्यो, इक्वल भोल्युम हुनु पर्यो। अर्को के त नि सिमिलर condition of temperature and pressure यो कन्डिसन हुन्छ अनि मात्रै के हुन्छ त नि सबैको मोलिक्युल्स बराबर हुन्छ भन्न खोजेको, ठीक छ। अब यसलाई हामीले के लेख्न सक्छौं भन्दाखेरि सिम्पल यसको डेफिनेसन लेखौं। त्यसपछि इट स्टेट्स दैट under similar condition of temperature and pressure, equal volumes of ideal gases contains same number of molecules। ठीक छ, सेम नंबर अफ मोलिक्युल्स। अब यो त एकदम स्टेटमेन्ट भयो तिमीहरुको, ठीक छ। भन्दाखेरि अब यसमा के भन्छ भन्दाखेरि अब त्यसरी हामीले यसमा अरु के लेख्न सक्छौं त यसलाई मेटाइदिन्छु, तिमीहरुले बुझ्छौ, एकदम सजिलो छ। यो भाडोको कुराहरु एकदम एक्जाम्पल बुझाउनको लागि हो यो। त्यसपछि हामीले यसमा के लेख्न सक्छौं भन्दाखेरि at given temperature and pressure ideal gas only depends upon number of moles of gases, जसलाई हामीले के गर्छौं भन्दाखेरि n ले डिपेन्ड गर्छौं, ठीक छ। त्यसैले हामीले डाइरेक्ट के लेख्न सक्छौं, v is directly proportional to n or n is directly proportional to v है। अब त्यसलाई हामीले के गर्न सक्छौं भन्दाखेरि यो भयो नम्बर अफ मोल्स, यो भयो तिमीलाई के त v equals to Avogadro's नम्बर है, जसको भ्यालु 6.022 into 10 to the power 23 हुन्छ है। यो कुरा चाहिँ याद राख्नु तिमीहरुले। अब यो त एउटा ग्यासको लागि भयो, अब दुईटा ग्यासको लागि सिम्पल फर टु ग्यासेस लेखौं त। अब हामीले फर टु ग्यासेस
दुईटा ग्यासको लागि सिमिलर कन्डिसनमा दुईटा ग्यासेसको लागि तिमीहरुको फर टू ग्यासेस having N1 and N2 number of molecules with their corresponding volume V1 and V2 sorry यो V भनेको एभोगाड्रोस नम्बर हुँदैन है मैले त्यस्तो कस्तो मिस्टेक गरेँ भनेको V भनेको भोल्युम अफ ग्यासेस है सरी माय मिस्टेक corresponding volume V1 and V2 respectively the Avogadro's law can be applied हो एभोगाड्रोस लॉ अप्लाई गर्दाखेरि के हुन्छ N1 V1 N2 V2 ठीक छ अब यो दुईटैलाई कम्बाइन गरेर के हुन्छ कम्बाइनिङ इक्वेसन 1 and 2 यसलाई कसरी लेख्न सकिन्छ N1 by N2 equals to V1 by V2 लेख्न सकिन्छ if V1 equals to V2 अब मानिलियो यहाँ चाहिँ यो कन्डिसन एउटा राख्दियो if V1 equals to V2 then N1 equals to N2 हुन्छ त्यसैले हामीले V equals to N यहाँ पनि लेख्न सक्छौं at constant temperature and pressure यसरी हामीले यसलाई के गर्न सक्छौं भने दुईटा ग्यासको बाट पनि हामीले के गर्न सक्छौं भने प्रुभ गर्न सक्छौं भन्न खोजेको छ क्लियर छ पुरै यसमा ठीक छ एकदम सजिलो छ है अब यसको केही यसलाई स्क्रिनशट गरेर राखिराख्नु तिमीहरुले अब यसको केही हामीले के गर्छौं भन्दाखेरि यसको इलिस्ट्रेसन गर्छौं यसको अब एक्सपेरिमेन्टली एउटा इलिस्ट्रेसन गर्छौं यसलाई कसरी पनि इलिस्ट्रेट गरिएको छ भन्दाखेरि मानिलियौं यसलाई इलिस्ट्रेसन गरिएको छ कसरी भन्दाखेरि तिमीहरुको यहाँ है अब इलिस्ट्रेसन पनि हेरौँ हामी इलिस्ट्रेसन एउटा रिएक्सन हेरौँ हामीले अब हाइड्रोजन प्लस क्लोरिन यो पनि ग्यासियसमा क्लोरिन यो पनि ग्यासियसमा यसले के दिन्छ भने हाइड्रोजन क्लोराइड यो पनि ग्यासियस ठीक छ अब यहाँ हेर्दा पनि यो 1 भोल्युम भयो यो 1 भोल्युम भयो यो 2 भोल्युम भयो यो एक्सपेरिमेन्टली प्रूभड हो एक्सपेरिमेन्टली प्रूभड छ ठीक छ अब volume is directly proportional to mole भन्दाखेरि यसलाई volume is directly proportional to mole भयो भने V equals to N भन्दा हामीले N लेख्न मिल्छ कि मिल्दैन मिलिहाल्छ नि N molecules यो पनि N molecules अब यो के हुन्छ भने 2N molecules using Avogadro's law भन्न मिल्छ यसलाई using Avogadro's law ठीक छ भन्दाखेरि अब त्यसो n को भ्यालु 1 राख्नु 1 मोलिक्युल बराबर यो पनि 1 मोलिक्युल हुन्छ यो त सिम्पल हो अनि यो के हुन्छ 2 मोलिक्युल्स अहिले यसलाई 1 मोलिक्युल बनाउनु पर्यो भने यहाँबाट के हुन्छ भने हाफ मोलिक्युल हुन्छ यो सिम्पल म्याथमेटिक्स हो यो हाफ मोलिक्युल्स बराबर यो के हुन्छ भने 1 मोलिक्युल
1 मोलिक्युल्स हुन्छ भन्दाखेरि अब हाइड्रोजन यो त 2 हो नि त डाई मोलिक्युल हैन यो क्लोरिन के हो त डाई मोलिक्युल हैन यो दुईटा एटम लिएर बनेको छ नि त यो दुईटा एटम लिएर बनेको छ भन्दाखेरि अब यसको 1 एटम बराबर यसको आधी हुने भयो कि भएन हाइड्रोजन यसरी भन्न परेको यसरी झट्ट बुझ तिमीले दुईटा H मिलेर तिमीहरु के बनेको छ भन्दाखेरि 1 मोलिक्युल बनेको छ भनेको यो दुईटा तर हाइड्रोजन एटम त एउटा मात्रै हो भन्दाखेरि हाफ भयो कि भएन सिम्पल कुरा हो हाफ भयो सिम्पल म्याथमेटिक्स हो यसमा त्यसको भयो यो के भयो भने 1 एटम भयो कि भएन यो 1 एटम भयो कि भएन यो त्यसो भए 1 एटम बराबर के भयो त नि 1 मोलिक्युल बन्यो कि बनेन ठीक छ यो बीचमा तिमीले यसो सजिलोको लागि यसरी राख्दिरा पनि हुन्छ केही फरक परेन भन्दाखेरि अब हामीले के बुझ्न सक्छौ भन्दाखेरि यो रिलेसनबाट हामीले के बुझ्न सक्छौ भन्दाखेरि एभोगाड्रोस लले चाहिँ के गर्छ भन्दाखेरि तनी यहाँ हेर फ्र्याक्सन मोलिक्युलले पनि के गर्छ भने फ्र्याक्सन मोलिक्युल पनि के हुन्छ भन्दाखेरि अब यहाँ यसरी लेख्न सकिन्छ यसलाई सिम्पल भाषामा कसरी लेख्न सकिन्छ भन्दाखेरि पहिला लेखौं त्यसपछि बुझौ फ्रम द अबोव relation it is found that fraction of molecules यो fraction of molecules भनेको आधी fractions of molecules is possible molecules के हुन्छ त fraction मा पनि possible छ that is half molecule of hydrogen example को लागि यो लेख्न सकिन्छ हाइड्रोजन बराबर के हो त नि हाफ मोलिक्युल अफ हाइड्रोजन बराबर के हो त नि 1 एटम हो कि हैन यो पनि लेख्न सकिन्छ हाफ मोलिक्युल अफ हाइड्रोजन बराबर 1 एटम अफ हाइड्रोजन 1 एटम अफ हाइड्रोजन लेख्न सकिन्छ यसरी लेख्नु 1 एटम अफ हाइड्रोजन combines with half molecule of chlorine to give 1 molecule of your chlorine मतलब इस भाषा में लेते हो हाइड्रोजन क्लोराइड to give 1 molecule of hydrogen which is possible जुन possible छ which is possible है यो पोसिबिलिटी ले के गर्छ भन्दाखेरि तनी एभोगाड्रोस ललाई के गर्छ तनी फलो गर्छ या इलुस्ट्रेट गर्छ त्यसैले लेख्न सकिन्छ this illustrates एभोगाड्रोस ल भन्न खोजेको छ यहाँ हेर त यो n मोलिक्युल्स बराबर 1 मोलिक्युल भयो र यो 2 मोलिक्युल अब यहाँ 1 मोलिक्युल ल्याउनको लागि हामीले यसलाई के गर्नु त फ्र्याक्सनमा लैजानु परेको छ हुन त एउटै कुरा हो हगे न त्यसैले 1 एटम अफ हाइड्रोजन 1 एटम अफ के भन्छ क्लोरिनले के गर्छ त 1 मोलिक्युल बनाउँछ भन्न खोजेको छ अरु केही छैन यसैले गर्दाखेरि हामीले के गर्न सक्छौं भन्दाखेरि एभोगाड्रोस ललाई हामीले के गर्छौं भने इलुस्ट्रेट गर्छ क्लियर छ कुरा यसमा है कुरा बुझिराख्ने अब त्यसपछि हामी जान्छौं अब इम्पोर्टेन्स अफ एभोगाड्रोस हाइपोथेसिस importance of Avogadro's hypothesis त्यसतिर जाऊ हामी
इम्पोर्टेन्स अफ एभोगाड्रोस हाइपोथेसिस। अब यसमा 1 नम्बरमा छ डिटर्मिनेसन अफ एटोमिसिटी। डिटर्मिनेसन अफ एटोमिसिटी of elements भनेको यो हाइड्रोजन डाइमोलिक्युल हो, डाइएटोमिक हो, यो क्लोरिन डाइएटोमिक हो हैन, अनि यो पोटासियम मोनोएटोमिक हो। कसरी प्रुभ गर्ने त यो एटम के गर्छ भन्दाखेरि एभोगाड्रोस हाइपोथेसिसले हामीलाई देखाउँछ भनेको छ है। एउटा अब यसमा रियाक्सन हेरौँ हामीले, सिम्पल अघिकै रियाक्सन हेरौँ हामीले, हाइड्रोजन सिम्पल त्यही हाइड्रोजन ग्यासियस स्टेटमा, क्लोरिन ग्यासियस स्टेटमा, अनि के गर्ने हाइड्रोजन क्लोराइड ग्यासियस स्टेटमा। ठीक छ। अब हामीले के हेरौँ भन्दाखेरि यो 1 भोल्युम, यो 1 भोल्युम, यो 2 भोल्युम झन् एकदम क्लियर छ यसमा कुरो एक्सपेरिमेन्टली। अनि यो n मोलिक्युल्स, यो पनि n मोलिक्युल्स, यो के हुन्छ त नि 2n molecules, 2n molecules, अघि के जस्तै त्यसरी हाफ मोलिक्युल डाइरेक्ट मैले गरिदिएको छैन, 1 मोलिक्युल सिम्पल छ यसमा प्रुफ। अब यहाँ छ के अघि के जस्तो लेख्नु 1 molecule of hydrogen chloride, 1 molecule of hydrogen chloride have के त नि हाफ मोलिक्युल हुन्छ कि छैन त्यसरी लेख्ने। अब 1 molecule of hydrogen chloride have कति त नि half molecule of hydrogen and half molecule of chlorine। ल ठीक छ। यसलाई तिमीले के गर भन्दाखेरि स्क्रिनशट गरेर राख। यसलाई स्क्रिनशट गरेर राखिसकेपछि त्यसपछि हामी के गर्छौं भन्दाखेरि यसलाई के गरौँ भन्दाखेरि त्यसपछि हामीले के गर्छौं भन्दाखेरि यसलाई अब माथिबाट हामीले लेख्छौं के तल लेख्नुलाई। ठीक छ। अब यहाँ हेर तिमीहरुलाई के छ भन्दाखेरि यो सम्म त ठीक छ, त्यसैले अलिकति यही लेख्दिउ। अब सल्फ्युरिक एसिड डाइबेसिक कुरा आउँछ है। सल्फ्युरिक एसिड, अब यहाँ सल्फ्युरिक एसिड इज डाइबेसिक भनेको के हो भन्दाखेरि सिम्पल H2SO4 बाट कतिवटा H रिप्लेस गर्न सक्छ? दुईटा रिप्लेस गर्न सक्यो भने यो H2SO4 बाट कतिवटा हाइड्रोजन निकाल्न सक्छ? दुईटा भने डाइबेसिक, एउटा भने मोनोबेसिक, तीनटा भनेको ट्राइबेसिक हुन्छ। ठीक छ। H2SO4 डाइबेसिक हो किन भन्दाखेरि यसले के गर्छ भने दुईटा हाइड्रोजन निकाल्न सक्छ भन्न खोजेको। त्यसैले अब यसमा लेख्यौ सल्फ्युरिक एसिड इज डाइबेसिक that its molecules contain two hydrogen atoms, right? Two hydrogen atoms, and it gives two kinds of salt, two kinds of salts। कस्तो दिन्छ र हेर्ने। अब 2NaOH plus H2SO4 ले के दिन्छ? ल भन त Na2SO4 plus H2O र अर्को के दिन्छ?
NaOH प्लस H2SO4 ले के दिन्छ त नि NaHSO4 प्लस H2 दुई किसिमको दियो कि दिएन दुई किसिमको डाइबेसिकले दुई किसिमको साल्ट दिन्छ यहाँ र दुई किसिमको साल्ट दिएको छ यहाँ क्लियर छ कुरो यसमा है क्लियर छ त्यस्तै गरी यसलाई मेटाइदियो अब त्यस्तै गरी अर्थोफोस्फोरिक एसिडले अर्थोफोस्फोरिक एसिडले जहिले पनि के दिन्छ त अर्थोफोस्फोरिक एसिड इज ट्राइबेसिक so it gives three kinds of salts अब यहाँ हेर्ने यसको NaOH प्लस H3PO4 ले सबैभन्दा पहिला NaH2PO4 H2O दिन्छ त्यसपछि 2 NaOH plus H3PO4 ले के दिन्छ त नि Na2HPO4 plus H2O र 3 NaOH plus H3PO4 ले Na3PO4 plus H2O दिन्छ तर HCl ले के दिने भयो त भन त HCl सँग त एउटा मात्रै H छ नि त छ कि छैन HCl सँग एउटा मात्रै छ कि छैन त्यसैले but solution of HCl hydrogen chloride always give one type of salt one kind of salt इसको रिएक्शन हेर तिमीहरुले NaOH प्लस HCl ले के दिन्छ NaCl plus H2O NaCl plus H2O हो यसले one kind of salt मात्र दिन्छ अरु दिदैन किन भन्दाखेरि एउटा मात्र हाइड्रोजनले के गर्न सक्छ त रिप्लेस गर्न सक्छ that is hydrogen is replaced in a single installment hence hydrogen chloride is monobasic hence hydrogen chloride is monobasic भनेको एउटा मात्रै साल्टले के गर्छ त निकाल्न सक्छ भनेको छ ठीक छ मोनोबेसिक ठीक छ अब त्यसपछि मोनोबेसिक सम्म गइसकेपछि that is one molecule contain only one hydrogen atom अब यहाँ हेर्ने H2SO4 मा 2 हाइड्रोजन एटम किनभने यो H र H दुईटा छ यो एटम H3PO4 मा 3 हाइड्रोजन एटम हो के H तीनटा छ भनेको यो हाइड्रोजन एटम तर HCl मा 1 हाइड्रोजन एटम contains only one hydrogen atom in one molecule of hydrogen chloride
हाइड्रोजन क्लोराइड which comes from के बाट आउँछ त which comes from कति रिएक्टेन्ट मा के थियो त नि रिएक्टेन्ट मा कस्तो थियो हाफ मोलिक्युल of hydrogen plus half molecule of chlorine equals to 1 molecule of HCl. यस्तै थियो हैन हो 1 molecule of यहाँ तल सरी यस्तो त थियो त हैन यहाँ लेखिदिन्छु तिमीहरुलाई ठीक छ यस्तो भन्न खोजेको तिमीहरुलाई के थियो त भन्दाखेरि हाइड्रोजन प्लस क्लोरिन हाइड्रोजन क्लोराइड देखिरहेछ हाइड्रोजन क्लोराइड ल ठीक छ यो के थियो 1 वोल्युम 2 volume, n molecules, 2 n molecules, understand half molecules, र 1 molecule भनेको 1 molecule बराबर के हुन्छ भने half molecule हो गएन हाइड्रोजन क्लोराइड which comes from half molecule of contain only one hydrogen in one molecule contain only one hydrogen in one molecule of hydrogen chloride comes from half molecules of hydrogen. This means के हुन्छ half molecule of hydrogen equals to one atom and 1 molecule of hydrogen भनेको कति भयो त नि 1 molecule of hydrogen भनेको कति भयो त नि 2 atom हो 2 atom hence hydrogen is diatomic अब माथि यता लेख्दियौ यहाँ लेख्दियौ अब यसरी hence हाइड्रोजन के भयो त hence hydrogen is diatomic and its formula is H2 hydrogen हामी H2 भनेर लेख्छौं लेख्दैनौ कसरी आयो त half molecule of hydrogen is equal to 1 atom र 1 molecule बराबर 2 atom यो एक्सपेरिमेन्ट ले के गरेको छ भन्दाखेरि देखाएको छ है ल ठीक छ ल यसलाई स्क्रिनशट गरेर राख्ने तिमीहरुले यसलाई स्क्रिनशट गरेर राख्ने त्यसपछि अर्को हामी निकाल्छौं त्यसपछि ठीक छ अब यसलाई हामीले के गरौँ भन्दाखेरि मेटाउँ मजाले ल अब हामी के गर्छौं भन्दाखेरि तिमीहरुको
अर्को छ डेरिवेसन, अर्को रिलेसन छ molecular mass and vapor density, right? molecular mass र vapor density. अब vapor density भनेको के हो त त्यो बुझ्नु पर्यो है। vapor density भनेको के हो भन्दाखेरि अब त्यसलाई अब यहाँ vapor density of gaseous substance भनेको के हो भन्दाखेरि यसलाई पहिला डिफाइन लेख्दियौ, त्यसपछि हामी यसलाई डिस्कस गरौँला। अब त्यसलाई vapor density of a gaseous substance is defined as the number which shows by how many times a certain volume of vapor is heavier than the same volume of hydrogen gas under similar temperature. ल अब एभोगाड्रोस हाइपोथेसिस को अर्को रिलेसन पढ्दै छौं हामीहरु। molecular mass and vapor density. अब तिमीहरुले बुझ्छौ होला vapor density भनेको के हो। त्यसो भए vapor density भनेको के हो भन्दाखेरि हाइड्रोजन ग्यास मानिलियौ यसमा मैले हाइड्रोजन ग्यास राखे र यसमा मैले नाइट्रोजन अक्सिजन ग्यास राखे मानिलियौ, ठीक छ। हाइड्रोजन ग्यास under same condition of temperature and pressure, मा राख्यो भने यो हाइड्रोजन भन्दा यो अक्सिजन कति हेभियर छ या कति गरुङको छ या कति हलुको छ, हाइड्रोजनको आधारमा हाइड्रोजनलाई रेस्पेक्ट गरेर यसको मापन गरेर यसलाई आधार मानेर हामीले के गर्छौं भन्दाखेरि कति भारी छ र कति कम छ त्यसैले हामी के भन्छौं भने भेपर डेन्सिटी भन्छौं, ठीक छ। भेपर डेन्सिटी भन्छौं। ल अब यसको डेफिनेसन लेखौं। भेपर डेन्सिटी अफ अ gaseous substance, vapor density of gaseous substance is defined as the number which shows by how many times a certain volume of hydrogen gas certain volume of number of how many times a certain volume of vapors of the gas is heavier than the same volume
same volume of hydrogen gas at similar condition of temperature and pressure. Temperature and pressure भन्दाखेरि हामीले म्याथमेटिकली यसलाई कसरी लेख्न सकिन्छ त? म्याथमेटिकली vapor density equals to mass of certain volume of gas, mass of certain volume of gas, mass of same volume of hydrogen gas at same temperature and pressure लेख्न सकिन्छ। यसलाई इक्वेसन 1 मान्दियौ हामीले, यसलाई इक्वेसन 1 मान्दिरा हुन्छ। सँगसँगै जाउँ। Let the certain volume of the vapor gases of substance contains n molecule। अब कुनै सर्टेन भोल्युमलाई n मोलिक्युल्स, कुनै पनि ग्यासको एउटा भोल्युमलाई हामीले n मोलिक्युल्स मान्न सकिन्छ। त्यसलाई त हामीले एज्युम गर्न सकिन्छ। त्यसरी लेखौं, लेट सर्टेन भोल्युम V of gaseous substance contains n molecules अब according to Avogadro's law Avogadro's law ले के भन्छ? The same volume of hydrogen also contains, यसको हैन Avogadro's law भनेको n भनेको यो भोल्युम ग्यास जति छ 100 छ भने हाइड्रोजन पनि 100 नै हुन्छ एट सिमिलर कन्डिसन। जस्तै मानिलियौ यो अक्सिजनको 100 ml छ भने अनि हाइड्रोजनको पनि के हुन्छ त 100 ml नै हुन्छ। अक्सिजनको 200 ml छ भने हाइड्रोजनको पनि 200 ml हुन्छ। यो सबैले थाहा छ एभोगाड्रोस लले गर्दाखेरि सेम कन्डिसन एट सेम टेम्परेचर एन्ड प्रेशर हो भन्दाखेरि the same volume of hydrogen also contains n number of molecules under same conditions of temperature and pressure भन्दाखेरि हामीले के लेख्न सक्छौं? Vapor density equals to mass of n molecules of gas divided by mass of n molecules of hydrogen gas। यो लेख्न सकिन्छ, सजिलो छ। भनेपछि mass of one molecule of gas divided by mass of one molecule of hydrogen gas लेख्न सकिन्छ। यो त सिम्पल कुरा हो। n मोलिक्युल छ भने n मोलिक्युल, 1 मोलिक्युल छ भने 1 मोलिक्युल, 2 मोलिक्युल छ भने 2 मोलिक्युल, 5 मोलिक्युल छ भने 5 मोलिक्युल, कुरा त एउटै हो। ठीक छ। अब यसले हामीले के गर्न सक्छौं भन्दाखेरि अब यसरी माथि लेखौं
अब यस पछाडि हामीले के लेखौं भन्दाखेरि अब mass of one molecule of gas divided by mass of two atom of लेख्न सकिन्छ। अघि भर्खर हामीले भनेको छौं, अघि भर्खरको लेसन हाफ मोलिक्युल बराबर 1 एटम छ भने 1 मोलिक्युल बराबर 2 एटम अफ हाइड्रोजन। यही भनेको हैन, यो भन्दा अगाडिको रिलेसन हामीले पढेको हैन, हाफ मोलिक्युल इज इक्वल टु 1 एटम भने 1 मोलिक्युल बराबर 2 एटम, तो 1 मोलिक्युल बराबर 2 एटम लेख्न मिल्छ। केही छैन, रिप्लेस मात्रै गरेको ठाउँमा हामीले, ठीक छ। भन्दाखेरि अब हामीले के लेख्न सक्छौं भन्दाखेरि अब यसलाई हामीले के लेख्न सक्छौं भन्दाखेरि मास अफ 1 मोलिक्युल अफ ग्यास डिवाइडेड बाइ 2 into यो लेख्न सकिन्छ। म्याथमेटिक्स त हो है, हो हैन? यो म्याथमेटिक्स हैन। 2 भन्छ, 2 कुरा त एउटै हो। एकैछिन देख्छौ कि देख्दैनौ फेरि तिमीहरुले? देखिरहेछ, ठीक छ, भेरी गुड, भेरी गुड, ठीक छ। यसलाई इक्वेसन 2 मान्न सक्छौं हामीले, ठीक छ। यसलाई 2 मान्न सकिन्छ। अब त्यसपछि हामीले के गर्छौं भन्दाखेरि अब molecular mass of chemical substance is defined as molecular mass लाई कसरी डिफाइन गरिन्छ त त्यो अब हेर्ने हामीले, ठीक छ। molecular mass लाई के भनिन्छ त भन्दाखेरि molecular mass भनेको के हो त? Molecular mass defined as the mass of one molecule of substance, the mass of one molecule of substance as compared to the mass of one atom of hydrogen taken। अब यहाँ पनि हामीले के गरेको छौं, हाइड्रोजनले आधार मानेको छौं। म्याथमेटिकली हामीले यसलाई के लेख्न सक्छौं? म्याथमेटिकली हामीले यसलाई के लेख्न सक्छौं? ल भन त, म्याथमेटिकली यसलाई के लेख्न सकिन्छ त? अब म्याथमेटिकली molecular mass equal to mass of one molecule of chemical substance, mass of one molecule of chemical substance divided by mass of one atom of hydrogen, mass of one atom of hydrogen ल यसलाई स्क्रिनशट गरेर राखिराख तिमीहरुले, यसलाई स्क्रिनशट गरेर राखिराख। अब त्यसपछि हामीले माथि के लेख्छौं भने यहाँ तलै लेखिदिन सक्छौं। by the definition of molecular mass by the definition of molecular mass
इक्वेसन 2 can be written as इक्वेसन 2 लाई कसरी लेखिन्छ इक्वेसन 2 can be written as इक्वेसन 2 लाई कसरी लेख्न सकिन्छ ल भन त अब vapor density equals to सबै vapor density हो नि त अहिलेसम्म आको यहाँसम्म त आको vapor density हो नि त यो VD equals to हैन vapor density equals to molecular mass divided by 2 हो molecular यो रिलेसन हेर्नु एकचोटी चट्टा यो रिलेसन भनेको mass of one molecule of gas chemical substance divided by mass of one atom hydrogen यो दुईटा भनेको यही कुरा हो यो बराबर यो लेख्न सकिन्छ अनि 2 जस्ताको त्यस्तै छ भन्दाखेरि molecular mass equals to 2 into vapor density VD यो लेख्न सकिन्छ यहाँसम्म एकदम क्लियर छ सिम्पल म्याथमेटिक्स हो है ठीक छ त्यसपछि अब हामी अर्कोतिर जान्छौं अर्को रिलेसनतिर जान्छौं molecular mass and volume of gas molecular mass and volume of gas ठीक छ अब mass molecular mass and volume mass of one mole of substance ल यहाँ हेर त यसरी बुझ्ने अब mass of one mole of substance is called molar mass. Molar mass and volume occupied by one mole of gas is called molar volume है अब यो मोलको बारेमा हामी मोलको बारेमा एउटा छुट्टै च्याप्टर पढ्छौं त्यसैले मोलको बारेमा तिमीहरुले यस पछाडीको भिडियोमा तिमीहरुलाई एकदम क्लियर कन्सेप्ट हुन्छ त्यसैले मोलको बारेमा अहिले यति मात्रै बुझ्ने तिमीहरु कि मास अफ one mole of substance is called molar mass एउटा सब्स्टेन्समा 1 मोल छ भने त्यसलाई हामी के भन्छौं मोलार मास भन्छौं र भोल्युममा छ भने के भन्ने त नि मोलार भोल्युम भोल्युममा छ भने मोलार भोल्युम भन्ने ठीक छ यति मजाले हामीले बुझ्न सक्छौं यसमा केही समस्या छैन होला त्यसपछि हामीले मोलिकुलर मास बराबर के छ त नि मोलिकुलर मास बराबर 2 इन्टु भेपर डेन्सिटी छ यो हामीलाई थाहा छ यसलाई इक्वेसन 1 नाम दियौ मोलिकुलर मास इक्वल्स टु 2 इन्टु भेपर डेन्सिटी यसलाई इक्वेसन 1 नाम दियौ अब भेपर डेन्सिटी को डेफिनेसन के हो त नि बाय डेफिनेसन अफ यसरी लेख्ने बाय डेफिनेसन अफ भेपर डेंसिटी मॉलिक्यूलर मास बराबर के हुन्छ 2 into weight of certain volume of gas, weight of certain volume of gas divided by weight of mass of same volume of hydrogen gas.
hydrogen gas at same temperature and pressure. यो चाहिँ नबिर्सिने फेरि, ठीक छ। अब 1 liter of gas at NTP हामीले लियौं, 1 liter of gas at NTP लियौं। त्यसैले हामीले लेख्छौं अब यहाँ, let us take 1 liter of gas at NTP, 1 liter of gas at NTP, 1 liter of gas at NTP, then according to Avogadro's law, volume of hydrogen gas should also contain 1 liter at same NTP. V equals to N, फेरि आएको यहाँ, ठीक छ कि छैन? यो डाइरेक्टली प्रोपोर्सनल, भोल्युम जति छ त्यति नै यसमा पनि के हुन्छ भने कुनै ग्यासको 1 लिटर भोल्युम छ भने अक्सिजनको छ भने 1 लिटर भोल्युम के हुन्छ, हाइड्रोजनको पनि त्यति नै हुन्छ। यसैले भन्छ एभोगाड्रोस लले भन्छ। त्यसैले हामीले के लेख्न सक्छौं भन्दाखेरि मोलिकुलर मास बराबर 2 into mass of 1 liter, mass of 1 liter of gas at NTP divided by mass of 1 liter of hydrogen gas at NTP. यसरी लेख्न सकिन्छ यसलाई। यसलाई 2 नम्बर रिएक्सन लेख्न सकिन्छ, 2 नम्बर इक्वेसन लेख्न सकिन्छ। त्यसपछि according to mole concept, अब यहाँ अलिकति आउँछ, according to mole concept 1 mole of hydrogen equals to 2 into 1.008 gram, अनि 1 mole of hydrogen 22.4 liter of H2 at NTP. यो एक्सपेरिमेन्टली प्रूफ हो है, यो एक्सपेरिमेन्टली प्रूफ भएको छ। त्यसैले हामीले यसलाई के गर्न सक्छौं भन्दाखेरि यसरी लेख्न सकिन्छ, यो एक्सपेरिमेन्टली प्रूफ भएको हो। त्यसैले इक्वेसन 2 लाई कसरी लेख्न सकिन्छ त? इक्वेसन 2 लाई, अब इक्वेसन 2 लाई हामीले कसरी लेख्न सक्छौं त? यो इक्वेसन 2 लाई हेर त। अब now relation 2 can be written as कसरी लेख्न सकिन्छ? molecular mass equals to 2 into mass of 1 liter of gas at NTP divided by 0.089 ग्राम। यसलाई हिसाब गर्दाखेरि यति नै हुन्छ, 0.089 ग्राम त लेख्न मिल्दैन, 0.089 यसलाई 3 बनाउन सकिन्छ।
त्यसैले मोलिकुलर मास इन ग्राम पर मोल ग्राम पर मोल equals to 22.4 liter of mass at NTP. 22.4 liter of mass, 22.4 liter of mass, 22.4 liter of mass यसमा अलिकति के थप हुन्छ of 1 liter at NTP हैन अनि मोलिकुलर मास इन ग्राम तो लेख्न सकिन्छ यसलाई अर्को के लेख्न सकिन्छ मोलिकुलर मास इन ग्राम पर मोल equals to mass of 22.4 liter 22.4 liter of gas at NTP. 22.4 liter of gas of 1 liter at NTP या mass of 22.4 liter gas of NTP भनेको कुरा एउटै खाली भाषा मात्रै फरक छ या 1 liter छ या 22.4 liter छ 1 liter of mass लाई यहाँ सिंगल mass मात्रै लेखिएको छ भन्न खोजेको ठीक छ hence 1 mole of any gaseous substance occupies 22.4 liter volume at NTP. This means molar volume of any gas अब एवोगाड्रोस को नयाँ रिलेसन पढ्न गइरहेछौ जसको नाम छ molecular formula and volumetric composition. मोलिकुलर फर्मुला र कसरी निकाल्ने भनेर यसले भन्न खोजेको छ यसमा हामीले त्यसपछि हामीले के गरौँ भन्दाखेरि अब यहाँ एउटा हामीले के गरौँ भन्दाखेरि एक्जाम्पल लियौं लेट अस कन्सिडर जसमा हामीलाई के दिएको छ भन्दाखेरि लेट अस कन्सिडर an oxide of nitrogen contains half of own volume of nitrogen and its vapor density is 15 ठीक छ अनि यो इन्फर्मेसन को आधारमा हामीलाई के चाहिन्छ भन्दाखेरि यो नाइट्रोजन अक्साइड को के चाहियो भने हामीलाई फर्मुला चाहियो किन भन्दाखेरि नाइट्रोजनमा NO हुन्छ N2O हुन्छ NO2 हुन्छ यो धेरै किसिमको अक्साइड हुन्छ तर यो अक्साइडमा के छ त के चाहिन्छ त भन्न खोजेको अब यो आधारमा सबैभन्दा पहिला हामीलाई के चाहियो भन्दाखेरि नाइट्रोजन र अक्सिजन कसरी बन्छ नाइट्रोजन अक्साइड कसरी बन्छ नाइट्रोजन र अक्सिजनको मेलले भुगेर त्यसैले हामीले एउटा रिएक्सन लेखौँ अब कसरी भन्दाखेरि नाइट्रोजन प्लस
ऑक्सीजन नाइट्रोजन ऑक्साइड। ठीक है, अब वन वॉल्यूम ऑफ नाइट्रोजन कंसिस्ट एन मॉलिक्यूल्स मानेंगे है। वन वॉल्यूम ऑफ नाइट्रोजन कंसिस्ट एन मॉलिक्यूल then two volumes contain two volume of nitrogen oxide contain 2n molecule हो यही छ 2n molecule भन्दाखेरि हामीले के लेख्न सक्छौं भन्दाखेरि यसमा अब one volume two volume n molecule to n molecule। ठीक छ, त्यसपछि one molecule two molecule half molecule one molecule one atom one molecule। मेरो सिम्पल थाहा छ तिमीहरुलाई। अब यसमा के लेख्न सकिन्छ भन्दाखेरि one molecule of nitrogen oxide consists one atom of nitrogen। तो भन्न मिल्छ कि मिल्दैन? लेट द नम्बर, अब हामीलाई पत्ता लगाउनु पर्दैन त अक्सिजनको मात्रा, त्यसैले लेखौं अब लेट देखिन्छ कि देखिँदैन फेरि यहाँ अलिकति लामो हुन्छ होला, यसलाई यसरी मिलाइदिनु पर्यो, लामो हुन्छ होला, यता लेख्नुपर्छ, लामो हुन्छ। अब यही अलिकति तल लेख्दियौ, त्यसपछि माथि जाउँ होला। लेट द नम्बर अफ अक्सिजन बी x, लेट द नम्बर अफ oxygen be x and the proposed formula be NOx। भन्दाखेरि अब x को पत्ता लगाउनु पर्यो, नाइट्रोजन र अक्सिजनमा कति छ भन्दाखेरि त्यसपछि हामीले के गर्न सक्छौं भन्दाखेरि एउटा सिम्पल म्याथमेटिकल फर्मुला लगाउन सक्छौं। गिवन भेपर डेन्सिटी कति छ? गिवन भेपर डेन्सिटी त हामीले दिएको छ 15। त्यसैले मोलिकुलर मास अफ नाइट्रोजन ऑक्साइड equals 2 into vapor density is equal to 2 into 15 equals to 30। यो त सिम्पल हो। मोलिकुलर मास अफ नाइट्रोजन ऑक्साइड 2 into vapor density, यो त हामीले पढेकै छौं। यसलाई इक्वेसन 1 मान्दिदा यसलाई इक्वेसन 2 मान्दा के फरक पर्छ? केही फरक पर्दैन। मोलिकुलर मास अफ NOx बराबर के हुन्छ भने एटॉमिक मास अफ N of nitrogen plus mass of x atoms of oxygen, x atoms of oxygen हो गई ना। NOx भनेको त्यही त के त एटॉमिक मास अफ N and mass of x atoms भनेपछि यहाँ कति हुन्छ त मोलिकुलर मास अफ NOx भनेको यो कति हो 30 हो। 30 इक्वल्स टु यसको कति हुन्छ 14 प्लस 16x। 14 प्लस 6 ऑक्सीजन को 16 हुन्छ भन्दाखेरि हामीले के हुन्छ 16x इक्वल्स टु 30 माइनस 14, 16x इक्वल टु 16x इक्वल्स टु 1। अब त्यसपछि के गर्न सकिन्छ भन्दाखेरि यो NOx मा x को भ्यालु पुट गर्दियौ के हुन्छ putting the value of x in equation 2 we get
NO, which is the formula of nitrogen oxide. आजलाई यति गरौँ। तिमीहरुको एभोगाड्रोस हाइपोथेसिस र त्यसको डेरिभेसनहरु सिक्यौ। धन्यवाद।